यो धितोपत्रबाट सुरु भएको सेयर बजार घटाउनलाई र अहिलेसम्म आइपुग्दा चाहिँ सेयर बजार किन घट्यो भन्दा चाहिँ राष्ट्र ब्याङ्कको पोलिसीले नै हो राष्ट्र ब्याङ्कले यस्तो पोलिसी बनाउँछ कि जुन पोलिसी ल्याउँछ उसले ल्याउने बित्तिकै सेयर बजार चाहिँ घटि नै हाल्छ र राष्ट्र ब्याङ्कले चाहिँ के भन्ने चा। गरेको छ भने हामी चाहिँ तपाईँहरूको नियामक होइन बन है भन्छ भन्ने बेलामा तर गर्ने बेलामा उसको नीति भनेको चाहिँ सेयर बजार घटाउनु नै हो सन्तुष्ट हामी लगानीकर्ता कतिखेर सन्तुष्ट भएको देखिन्छ भने जब बजार पोजिटिभ वेमा जान्छ होइन बजार त बजेट पछि बजेट आएकै दिन बजार कति अङ्कले घट्यो होइन अहिलेसम्म हेर्नु छ भने बजार त निरन्तर ओह्रालोमा छ नि किनभनेदेखि यो बजेट चाहिँ कपी पेस्ट मात्रै हो है कुनै बजेट चाहिँ लगानीकर्तालाई लक्षित गरेर कुनै बजेट ल्याइएन जति बजेट आउँछ नि अघिल्लो सरकारले जे जे गर्छ अघिल्लो अर्थमन्त्रीज्यूहरूले जे जे गर्नुहुन्छ त्यही कपी पेस्ट मात्रै भएर आउँछ त्यसले गर्दाखेरि चाहिँ बजेटले कुनै रूपमा पनि लगानीकर्ताहरूको माघहरूलाई सम्बोधन गर्न सकेको छैन प्रधानमन्त्री कार्यालयमा गएको थिएँ त्यहाँ जाँदा चाहिँ मैले उहाँहरूको बुझाइ चाहिँ सेयर बजारप्रति त्यति राम्रो बुझाइ पनि छैन होइन हामी यो अवस्थासम्म आइपुग्यौँ नि आज आठ महिनामा लगभग यस्तै हो भने लगानीकर्ताहरू चाहिँ घरको न घाटको होइन लगानीकर्ता पनि छन् कि छैनन् बजारमा भन्ने अवस्था आइसक्यो तर यो अवस्थासम्म पनि प्रधानमन्त्रीलाई चाहिँ बजारमा यो अवस्था भएको रहेछ लगानीकर्ताको यो अवस्था रहेछ भने थाहै छैन त्यो जानकारी गराउने कसले सचिवालयले होइन त्यो जोसँग आर्थिक विभागसँग जोडिएका मान्छेहरूले छ नि त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ बजारमा यो समस्या छ चा, यो छ भन्ने चाहिँ छँदै छैन यो हामीले विगतदेखि नै भोग्दै आएको हो होइन किनभने पोलिसी बनाउने उहाँहरू हो होइन ठुला व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ सेयर बजारप्रति नबुझिदिँदाखेरि चाहिँ पोलिसी पनि त्यस्तै बन्ने भयो त्योसँगै बजार चाहिँ निरन्तर रूपमा घट्ने पनि भयो पछिल्लो समय प्रचण्ड जिउले पनि सेयर बजार चाहिँ उत्पादनमूलक क्षेत्र होइन र यो सँगसँगै पुँजीपतिको लागि मात्रै हो होइन भन्ने भनिदिँदाखेरि त्यही दिनदेखि लगभग सय दुई सय अङ्कले बजार करेक्सन भयो होइन अब एउटा अर्थतन्त्र बुझेको व्यक्ति सेयर बजार बुझेको व्यक्ति चाहिँ संसदमा गएर कुरा उठाउनु पऱ्यो अब होला राजनीतिक नेतृत्वहरूले चाहिँ के बुझ्नु पऱ्यो भने त्यो अवस्था आउनै दिनु भएन रोक्नु पऱ्यो त्यसको भनाइको मतलब बजारमा यो समस्या आउन दिनु भएन होइन होइन भने चाहिँ अब हामीहरू हामीहरू चाहिँ अब एकै स्टेप गरेर सदनमै त्यो कुरासम्म पुग्यो पुग्ने हैसियतमा चाहिँ देखिन्छ र अबको आगामी संसदीय निर्वाचनबाट चाहिँ यहाँहरूले चाहिँ त्यो छिटै पनि देख्नुहुन्छ जो हामी सडकमा बसेर दुःख गरेर केही हुन्छ कि भनेर लगानी गर्छौँ नि त्यो व्यक्तिहरू चाहिँ संसदमा पुगेर रा। कुरा राख्नुपर्छ र पोलिसी मेकर बन्नुपर्छ आफूले खाइ नखाइ गरेर जुन रकम लगानी गरेका छ नि त्यसले चाहिँ फिफ्टी पर्सेन्ट पनि बजारमा छैन जब बजार मा पुग्छ माथिल्लो बिन्दुमा पुगेपछि त्यसपछि त्यहाँ गर्दा त ती लगानीकर्ताहरू त फसे नि होला त्यसले कसैलाई फाइदा पुगेको होला तर हामीले भनेको त साना लगानीकर्ताको हित हकितमा लाग्नु पऱ्यो नि आज लगानीकर्ताहरू अनसन बस्न खोजिरहेछन् किन बस्न खोजिरहेछन् भन्दा त आफ्नो सम्पत्ति त स्वा हुने भयो यहाँ त कुनै नियामक निकाय रहेन रहेछ होइन जस्तो प्रधानमन्त्रीलाई भेट्नलाई लगभग पन्ध्र बिस दिन जति लाग्छ अर्थमन्त्री भेट्न त्यस्तै छ राष्ट्र ब्याङ्क भेट्न त्यस्तै छ भनेपछि अनि बाँ हामीले कसरी चाहिँ हाम्रो सम्पत्ति सुरक्षित हुन्छ भन्ने हो लगानीकर्ताले पनि आफ्नो सम्पत्ति सुरक्षित गर्नको लागि राम्रा कम्पनीमा लगानी गर्ने त्यो त छँदैछ होइन त्यो त सेकेन्डरी कुरा भयो बजार बढ्दाखेरि त्यो सँगसँगै सिस्टम होला लगाम लगाउने कुराहरू होला त्यो आफ्नो ठाउँमा छ तर क्रासै हुँदासम्म पनि आँखा चिम्लेर बस्दैन भने हाम्रो लागि किन चाहियो राज्य किन चाहियो सरकार होइन हाम्रो अभिभावक भनेको त राज्य हो नि त तर उनीहरूले हाम्रो कुरा सुनवाई गर्दैन भने हामी चाहिँ राज्य भनेर किन बस्ने अझै एकैचोटि प्रधानमन्त्रीको ढोका नडक्ट भन्ने नै थियो हाम्रो पनि होइन किनभने सरकारवाला निकाय भनेको अर्थमन्त्री हुनुभयो गभर्नर हुनुभयो वित्तपत्र बोर्ड हुनुभयो नेप्से विभिन्न हुनुहुन्छ उहाँहरूलाई हामीले पटक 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 भेट्न खोज्यौँ पहिला सुरु टाइमै दिनुहुन्न भेटिन्छ हुन्छ भनिन्छ आश्वासन मात्रै हुन्छ होइन कारण केही पनि हुँदैन अब अन्तिम विकल्प साथ रहन्छ आस भनेको जस्तै भयो र हामीले चाहिँ अब प्रधानमन्त्रीलाई भेट्नुपर्छ भनेर हिजो हामी भेट्न गयौँ हामीले भन्छौँ प्रधानमन्त्रीज्यू केही बोल्नुहुन्न अर्थमन्त्री केही बोल्नुहुन्न भन्छौँ तर उहाँलाई ग्राउन्ड लेभलको के के कुराहरू ले ले केही पनि थाहा नहुने भएकोले हामीले हिजो उहाँलाई भेट्यौँ र त्यसमा चाहिँ हामीले चारवटा मात्रै कुरा उठाछौँ यस्तै हो भने चाहिँ यहाँहरू हाम्रो राज्य हो होइन सरकार हो हामीले यसरी यहाँ आउनुपर्छ यस्तै अवस्था रहेछ भोलि लगानीकर्ताको घरको नघाटको हुने अवस्था हुन्छ र यहाँले यही पेपर थियो अगाडि यही पेपरमा सुन्नुहुनेछ है यतिजना लगानीकर्ताको चाहिँ यो अवस्था भयो भन्दा हजुरहरू बोल्ने कि नबोल्ने भनेपछि अब उहाँले गभर्नरज्यूलाई फोन लगाउन आदेश दिनुभयो र फोन पनि गयो उताको कुरो हामीले केही सुनिएन उताहरू उठाएको छौँ त्यो सम्बोधन भयो भने पक्कै पनि हुन्छ नभए हामीले आश नगर्दा पनि हुन्छ किनभने यति लाचारीपान सरकारको सरकार भयो भने लगानीकर्ताहरूले चाहिँ कसरी ढुक्कको साथ हामी लगानी गर्न सक्छौँ भएका लगानीकर्ता पनि बाहिरिने अवस्था छ पीडामा रहेछन् भनेर आफ्नो कुर्सी जोगाउने भन्दा पनि पीडामा रहेछन् भनेर केही सम्बोधन हुन्छ भने चाहिँ आशा गरौँ हुन्छ नभएदेखि बजारलाई त क्रासैको अवस्थामा पुर्याइयो नि त अहिले होइन किनभने प्रधानमन्त्री जस्तो मान्छेलाई सेयर बजारको यो अवस्था छ भन्ने जानकारी हुँदैन भने हामीले कसबाट आश गर्ने त होइन सेयर बजार मात्रै होइन म मा सेयर बजार हेर्छु र पो मलाई थाहा छ हरेक सेक्टरमा हरेक ठाउँमा गएर हेर्ने भने यही अवस्था छ र जसको चाहिँ एक्सेस त्यहाँ हुँदै हुँदैन पुग्नै सकिँदैन क्या त्यहाँ प्रधानमन्त्रीलाई राख्नै सकिँदैन र रा, हरेक ठाउँमा प्रधानमन्त्रीले निर्देशन दिन पनि सकिँदैन होइन त्यसले गर्दाखेरि पनि पहिला सुरु भनेको राज्य नै यसमा चाहिँ राज्यकै दायित्व रहन्छ प्रमुख रूपमा चाहिँ